Hello everyone, I'm a content creator Neeraj Oli. आज म शिवस साइकल स्टोर बिर्तामोडमा छु र तपाईहरुलाई आज म बजेट एमटीबी साइकल सन्तोषाको रिभ्यु लिएर आएको छु। देख्न सक्नुहुन्छ सन्तोषा एकदम मिनिमल बजेटको साइकल हो, सबैले अफोर्ड गर्न सक्ने। धेरै भ्युअर्सले अलि अन्डर 20k को एमटीबी साइकलको रिभ्यु गर्नुस् न भन्नुस्, त्यही हिसाबले गर्दा फेरि मैले आज सन्तोषा लिएर आएको छु। फ्रेम अब यसमा छ, इन्टरनल केबलिङ छैन, वायर बाहिर छ, देख्न सक्नुहुन्छ। सिमानेको छ, ब्रेक नर्मल डिस्क ब्रेक हो, मेकानिकल ब्रेक भनौँ न, अझै डबल डिस्क। गियरको कुरा गर्दा फेरि 3x7, अगाडि 3 गियर, पछाडि 7 गियर अथवा 21 गियर नर्मल भाषामा भन्दा। ह्यान्डल बार वाइड छ, सन्तोषाको ट्यागिङ देख्न सक्नुहुन्छ। सन्तोषा भनेको चाहिँ अलिक चलेको है, नर्मल रेन्जमा चलेको एमटिबी हो। अब यसको कम्पिटिटर भन्दा फेरि अब अरूहरू पनि एक दुईवटा होला बजारमा चलेको, तर सन्तोषा अरूभन्दा अलि बढी चलेकै एमटिबीमा पर्न जान्छ। क्र्याङ्कसेटमा सिमानो लेखाएको छ, न्यू डिजाइन। फ्रेम देखाउँदैछु म, यो 17.5 इन्चको नर्मल हाइट, हामी जस्तै 5-7 लागि यो साइकल बेटर हुनसक्ला। डिरेलरमा टोनी, सिमानोको टोनी छ, जापानिज कम्पनी सिमानोको टोनी। टोनीको पनि विभिन्न खालको हुन्छ, फेरि यसमा टिजेड छ अब बेस लाइनको। पछाडिको गियर हेर्नुहोस् न, 7 गियर छ पछाडि। रिम सन्तोषाको आफ्नै टायर रहेछ, नर्मल टायर। पछाडिको म देखाउँदैछु तपाईँलाई गियर, 7 गियर। यही गियरको आधारमा तपाईँ कुन गियरमा कुदाउने कुरा आउँछ। अब अपिल डाउन हिल त कुरा आएन, नर्मल एमटिबी बाइक हो। तपाईँ नर्मल बाटोमा अब कुदाउन सक्नुहुन्छ, डाउन हिल अपिल होइन यो बाइक। नर्मल बाटो अब कलेज जाँदाखेरि, अब घरबाट यसो पसल चोकतिर जाँदाखेरि मजाले कुदाउन सकिन्छ, किनभने लो बजेटको साइकल हो। अब अपिल डाउन हिल हुने बित्तिकै विभिन्न अरू फिचर्सहरू थप्नुपर्छ र प्राइस पनि महँगो हुन जान्छ। अगाडिको सकअप देखाउँदैछु म तपाईँलाई, सन्तोषाको लकआउट छ। अब तपाईँले उकालो ओह्रालो गर्दा फेरि लक नगर्ने सस्पेन्सन प्लेन बाटोमा लक गर्दा हुन्छ। यदि तपाईँ न्यू भ्युअर्स हुनुहुन्छ भने यो जानकारी हुँदैन, प्रायः अब हेरिराख्ने नियमित भ्युअर्सलाई त प्रायः एमटिबी बाइकको बारेमा धेरै जानकारी प्राप्त भइसकेको छ। यसमा 3 गियर देखाइरहेको छु म, यी अगाडिको 1, 2, 3 र पछाडि 7। ह्यान्डल बारमा सन्तोषाको ब्याचिङ गरेको छ। टायर साइज नर्मल 27.5 इन्च। अगाडिको गियर ती हुन्छ। तपाईँलाई म ओभरअल लुक्स देखाउँदैछु सन्तोषाको। यसमा अरू कलर भेरिएन्ट पनि छ, म त्यो पनि देखाउँदैछु तपाईँलाई। यो चाहिँ अब रेडिस कलर भनौँ न, अब प्रायः चलेको कलर रेडिस। यसबाहेक अरू कलरमा तपाईँ देख्न सक्नुहुन्छ है, अब ब्ल्याक रेडिस के भन्नुहुन्छ तपाईँ। यो कलर पनि यहाँ उपलब्ध छ, शिव साइकल बिर्तामोडमा। एड्रेस राखिदिनेछु नम्बरसहित, कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरू सेलरलाई। अरू कुनै क्वारिज भए मलाई पनि आफै कमेन्ट गर्न सक्नुहुन्छ। यो बाइक अरू कलर पनि छ, यसमा अर्को कलर छ ब्ल्याक र यसमा थोरै येल्लो। सन्तोषा मिनिमल बजेटको साइकल हो सन्तोषा। अब यसको प्राइसको कुरा गर्दा फेरि 18,000 रुपियाँ अन्डर 20k एमटिबी भिडियो ल्याउने क्रममा आज मैले सन्तोषा ल्याएको छु। 18,000 डिस्क ब्रेक देखाइरहेको छु म तपाईँलाई। एभरेज नर्मल साइकल हो, सधैँ प्रयोग गर्न सकिन्छ। अब अर्को एपिसोडमा जिटिएले मार्लिन ल्याएको छ है, अब मैले अगाडि जिटिएको पनि धेरैवटा एपिसोड बनाइसकेको छु। त्यो क्रममा जिटिएले मोडिफाई गरेर मार्लिन 5, मार्लिन 4, मार्लिन 3 ल्याएको छ। यो चाहिँ अब एकदम अलि हाई क्वालिटीको जिटिए मार्लिन भन्ने बित्तिकै। अगाडि 1 गियर छ, अब अगाडि एउटा मात्रै गियर भन्ने बित्तिकै त्यो चाहिँ अलिकति प्रिमियम भर्जनको एमटिबी बाइक भनेर तपाईँले बुझ्नुहुन्छ। जति गियर अगाडि कम हो त्यति अलिक प्राइस पनि बढी हुन्छ। र जिटिएले भर्खर बजारमा ल्याएको मार्लिन यो मार्लिन 5 होला, मार्लिन 4 पनि छ, मार्लिन 3 पनि छ, 2 त्यसको पनि म रिभ्यू ल्याउने छु। धेरै भ्युअर्सले अरूहरू पनि कमेन्ट गरिरहनु भएको छ अरू एमटिबी बारेमा, त्यो पनि म भिडियो ल्याउने नै छु। आज अहिले देखाएको जिटिएको मार्लिन 5, यसको फुल डिटेल रिभ्यू म अर्को एपिसोडमा ल्याउने नै छु। अल राइट, आजको कन्टेन्टमा मैले सन्तोषाको बारेमा जानकारी दिएँ। वर्ल्ड कपको फिभर पनि चल्दैछ, साइकल पनि राइड गर्नुहोस्, एमटिबी राइड गर्नुहोस् र वर्ल्ड कप पनि मजाले हेर्नुहोस्।
आजले यति नै. टिल देन, बाई बाई. सी यु नेक्स्ट एपिसोड. थ्याङ्क यू.